हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ पीके टेल्समा। र आज म नयाँ भूतको कहानी लिएर आएको छु। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचिदिनु होला र सब्स्क्राइबरहरूले हाम्रो यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। त साथीहरू, कस्तो हुनुहुन्छ हजुरहरू? आशा गर्दैछु कि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला। साथीहरू, घर एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ चारजना एउटा छतको सहारा लिएर आरामले बस्ने गर्दछन्। यति मात्र होइन, घर त्यो ठाउँ हो जुन चाहिँ एउटा मान्छेलाई आफ्नो जीवन बिताउनका लागि ठाउँ दिने गर्छ। परिवार पाल्नलाई र परिवारको सबै चिजको पूर्तिको लागि एउटा घर हुन आवश्यक छ। र साथीहरू, संसारमा सबैसँग घर हुनु त्यो त सम्भव छैन। र हजुरहरूले देखेको नै हुनुहुन्छ होला कि आजको जमानामा धेरै मान्छेहरूको आफ्नो घर छैन। कति मान्छेहरू भाडामा बस्छन् र कति त झन् रोडको छेउमा सुत्छन्। त्यही पनि तिनीहरू पनि आनन्दले बस्छन्, किनकि यस्तो घर हुनुभन्दा त उनीहरू बाहिर भाडामा बसेकै ठिक छ। यस्तै थियो हाम्रो एउटा साथी राजीवको भनाइ। जब उहाँले आफ्नो घरको कहानी भन्नुभयो, जुन चाहिँ एउटा बङ्गला थियो, त्यो सुनेर हामी त दङ्गै पर्यौँ। र उहाँको भनाइ यस्तो छ कि घर चाहे ठुलो होस् या सानो होस्, तर त्यो घरको वास्तुशास्त्र ठिक छैन भने त्यो घर केही कामको छैन। साथीहरू, राजीवजीले भन्नुभयो कि जब उहाँको नयाँ नयाँ विवाह भएको थियो त्यति बेला उहाँ एकदम छिटो कतै सेटल हुन चाहनुहुन्थ्यो। ऊ छिटो छिटो सेटल हुन चाहन्थ्यो किनकि उसँग पैसाको कुनै पनि कमी थिएन र उसको जागिर पनि राम्रै थियो। खोज्दै जाँदा राजीवलाई बुटवलमा एउटा ठुलो बङ्गला देखा पर्यो र त्यो बङ्गला उसलाई एकदम धेरै मन पर्यो। पैसाको हिसाबले त्यो बङ्गला पनि सस्तैमा आइरहेको थियो। तर त्यो ठाउँभन्दा अलिअलि उता पनि धेरै बङ्गलाहरू थियो र सबैको भाउ बुझ्नु अनुसार त्यही बङ्गला उसलाई सबभन्दा सस्तो पर्न आएको थियो। त्यो बङ्गला हेर्दामा एकदम राम्रो र एकदम ठुलो थियो, तर त्यो बङ्गला सुनसान ठाउँमा थियो, जस्तै कि फार्म हाउसहरू हुने गर्दछ। र त्यो बङ्गलाको पछाडि ठुलो जङ्गल पनि थियो, तर बङ्गलाको उचाइ यति धेरै थियो कि तिनीहरूलाई त्यो जङ्गलदेखि केही फरक पर्नेवाला थिएन। साथीहरू, हजुरहरूलाई त थाहा छँदैछ होला, हामीले कुनै पनि नयाँ चिज, कि त त्यो घरै होस् या कुनै सामान, त्यो किन्नुभन्दा अगाडि हामीले 2-4 जना मान्छेहरूसँग सल्लाह त अवश्य गर्छौँ र हामी उहाँहरूलाई सोध्छौँ कि यो चिज कस्तो लाग्यो, र सबैको मन्जुरी भएपछि त्यो सामान हामीले लिने गर्दछौँ। तर यहाँ त उल्टो भयो। राजीवलाई धेरै मान्छेहरूले भनेपछि पनि कि यहाँ प्रेतको आत्मा बस्छ, ऊ मानेन, किनकि ऊ यस्तो कुरामा विश्वास गर्दैन थियो। धेरै मान्छेहरूले भन्न त भने कि यो घर एकदम श्रापित छ, त्यही पनि उसले मानेन। र कतिले भने कि धेरै वर्ष अगाडि यहाँ मान्छेहरूलाई जिउँदै गाडिएको थियो र यहाँ पहिला बस्ने मान्छेहरूले भन्न थाले कि जो पनि यहाँ बस्छ ऊ जिउँदो फर्केको छैन। र यो बङ्गलाको लागि न त कार्डै भेटिन्छ न त कुनै केयरटेकर। र मान्छेहरूले यस्तो भन्न थालेदेखि राजीव एकदम रिसाएर भन्न थाल्यो कि मलाई यो बङ्गलाको लागि कुनै पनि गार्ड र केयरटेकर चाहिँदैन, म आफै यो बङ्गलाको हेरदेख गर्न सक्छु र म आफू र मेरो परिवारलाई यो ठाउँमा आफै आनन्दले बस्न सक्छु। र साथीहरू, म भन्न चाहन्छु कि राजीव पुरै गलत थिएन। उसले आफ्नो परिवारको लागि एउटा घर किन्न लागेको थियो, जुन चाहिँ एउटा मान्छेको सपना हुन्छ, तर उसलाई थाहा थिएन कि उसँग यस्तो घटना घट्नेवाला छ। साथीहरू, जब राजीवले आफ्नो स्वास्नी प्रियालाई त्यो घर देखाउन लग्यो, त्यति बेलै उसको स्वास्नी प्रियाले भन्यो कि राजीव, यदि यो बङ्गला यति राम्रो थियो भने अरू कसैले किन यसलाई किनेनन्? अरू बङ्गलाको हिसाबमा यसको मूल्य पनि कम छ। राजीवले भन्यो, होला कुनै कारण, हामीलाई त्योबाट के मतलब, हामीले यो बङ्गला त पायौँ, हाम्रो लागि यही राम्रो हो। त्यति बेला प्रियाले आफ्नो टाउको हल्लाउँदै भनिन्, यो कुरा सबै त ठिकै छ, तर मलाई यो ठाउँ अलिक खाली खाली र अचम्मको जस्तो लागिरहेको छ। यो कुरा सुनेर राजीव हाँस्न थाल्यो र उसले भन्यो, खाली खाली त लागिहाल्छ नि, किनकि यहाँ तिमी र म बाहेक अरू कोही छैनौँ। राजीव मनको एकदम सफा मान्छे थियो। उसले प्रियाको कुरा र मान्छेहरूको कुरा सुनेर यस्तो भन्यो कि हामी यहाँ 2-4 दिन बस्छौँ र तिमीलाई यदि यो बङ्गला राम्रो लाग्यो भने हामी किन्ने प्रक्रियालाई अगाडि बढाउनेवाला छौँ, नत्र हामी अर्कै बङ्गला किन्छौँ। र त्यति हुँदै अर्को हप्ता राजीव र उसको परिवार त्यो बङ्गलामा सरे। राजीवको परिवारमा उसको श्रीमती प्रिया
र उसको 9 वर्षको छोरी पूजा र एउटा छोरा विराज जो चाहिँ 7 वर्षको थियो। साथीहरू, उहाँहरूले त्यो घरमा 2 हप्ता बिताउनु भयो र त्यति 2 हप्तामा केही पनि घटना घटेन। तर त्यसपछि त्यो घरको बेसमेन्टबाट अचम्मको आवाज र कोही मान्छे चिच्याको जस्तो आवाजहरू आउन थाल्यो। तर अचम्मको कुरा त यो छ कि यो आवाजहरू मात्र राजीवको स्वास्नी प्रियालाई सुनाइदिइरहेको थियो। जब राजीवलाई उसको श्रीमतीले यो सब कुराहरू भने त्यति बेला राजीवले प्रियाको भ्रम सोचेर यो कुरालाई त्यही टाल्दियो र प्रियालाई पनि लाग्यो कि सायद राजीवले ठिकै भनेको होला, किनकि यत्रो ठुलो घरमा एउटा चम्चा पनि खस्यो भने घरभरि आवाज आउने गर्थ्यो र उसले मात्रै कोही चिच्याको आवाज सुन्ने त कुरै थिएन। 2-4 दिन बित्यो। प्रिया घरमा एक्लै बसिरहेकी थिइन्। बच्चाहरू पनि स्कुल गएका थिए र राजीव अफिस। प्रियालाई कसैले बारम्बार आवाज दिइरहेको थियो। उसलाई कसैले जङ्गलतिर बोलाइरहेको थियो। यो प्रियासँग दोस्रो पल्ट भएको थियो। ऊ एकदम डराएर बसिरहेकी थिइन्। यस्तो अजीबको आवाज सुनेर उसको टाउको एकदम दुखिरहेको थियो। उसलाई एकतिर एकदम रिस पनि उठिरहेको थियो। एक्कासी उसलाई के भयो, ऊ त्यहाँबाट निस्केर जङ्गलतिर हिँड्न थालिन् र उनी जब जङ्गलमा पुगिन् त्यति बेला आवाज बन्द भयो। यस्तो लागिरहेको थियो कि यो जङ्गलबाट कुनै आवाज आएकै छैन। उसले यताउता हेर्यो र त्यहाँ केही पनि नदेखेपछि जब पछाडि फर्किन् तब वहाँ उसले देखिन् कि एउटा बुढी आइमाले उसलाई घुरेर हेरिरहेको थियो। बुढी हेर्दामा एकदम डरलाग्दो देखिरहेको थियो। त्यो बुढीको सेतो कपाल थियो र तलपट्टि सेतो र कालो कपाल थियो। हेर्दाखेरि त्यो बुढी कुनै डायनभन्दा कम देखिरहेको थिएनन्। प्रियाले त्यो बुढीलाई केही भन्नु अगाडि नै त्यो बुढी बिस्तारै बिस्तारै प्रिया नजिक आउँदै गरिरहेकी थिइन् र त्यसपछि प्रिया एकदम डराइन् र उसले यताउता नहेरिकन सिधै दौडिन थालिन्। ऊ यति हडबडीमा भागिरहेकी थिइन् कि भाग्दा भाग्दै उनी एउटा मान्छेसँग ठोक्किन्। त्यो मान्छेसँग ठोक्किएर उनी 4-5 पाइला अगाडि नै बढेकी थिइन् होला। तब उसले जब पछाडि फर्केर हेर्यो उसले देख्यो कि त्यो मान्छेको हातमा एउटा चक्कु थियो। प्रियाले केही पनि सोच्नै सकिनन् कि उसँग यो के भइरहेको हो। उसको मनमा धेरै प्रश्नहरू चलिरहेको थियो। उसले यो पनि सोचिन् कि यो हुन सक्छ कि मान्छेहरूलाई लुट्ने नयाँ तरिका होला। तर प्रिया त्यहाँबाट जसोतसो गरेर भागिन् र उनी दौडेर सिधै आफ्नो बङ्गलामा गइन्। बङ्गलाको सबै ढोकाहरू लगाइदिइन्। ऊ घरमा बसेको आधा घण्टा बितिसकेको थियो। त्यसपछि बाहिरबाट प्रिया प्रिया भनेको राजीवको आवाज आयो। त्यसपछि प्रियाले हडबडीमा गएर त्यो ढोका खोलिहालिन् र जब प्रियाले त्यो घरको ढोका खोलिन् त्यति बेला नै त्यहाँ घरमा फोन आयो र त्यो फोन राजीवको थियो र त्यो फोन उठाउने बित्तिकै उसले थाहा पाइहालिन् कि बाहिरबाट जुन आवाज आइरहेको थियो त्यो राजीवको होइन, कोही अर्कै मान्छेले छल गर्न खोजिरहेको छ। ऊ त्यहाँबाट छिटो उठेर ढोका बन्द गर्न गइरहेकी थिइन् र उसले जब त्यो ढोका बन्द गर्न खोजिन् त्यति बेला ठुलो हावा चल्यो र त्यो हावाले उसको शरीरलाई वारपार गरेर गयो। सायद त्यति बेला नै उसको शरीरमा कुनै आत्माले प्रवेश गरिसकेको थियो। त्यति बेलै ऊ बेहोस पनि भइन्। यति सबै भएपछि जब प्रियाको बच्चाहरू स्कुलबाट फर्किए त्यति बेला त्यो बच्चाहरूले आफ्नो आमालाई उठाए र आमाको यस्तो हालत देखेर बच्चाहरूले आफ्नो बुवालाई फोन गरे र त्यसपछि राजीव छिटो घर पुग्यो र जब उसले आफ्नो श्रीमतीको त्यस्तो हालत देख्यो त्यसपछि उसले उसको श्रीमतीलाई हस्पिटलतिर लग्यो र डाक्टरहरूको रिपोर्ट अनुसार सबै कुरा नर्मल थियो र डाक्टरहरूले राजीवलाई भने कि धेरै थकान हुनको कारण उसलाई यस्तो भएको हो। धेरै त केही होइन, उसलाई रिङ्गटा लागेको हो। त्यसपछि उसले प्रियालाई घर लिएर आयो र यो घटनापछि प्रियाको स्वभावमा बदलाव आएको थियो। उनी त्यो पुरै घरमा अजीबको हरकत गर्न थालिन्। कुनै कुरा नभइकन बच्चाहरूसँग रिसाउँथिन् त कहिले राजीवसँग। प्रिया कहिले उल्टो चल्न थाल्थिन् त कहिले आफ्नो कपाल चपाउन थाल्थिन्। तर यो सब बारेमा राजीवलाई केही पनि थाहा थिएन। यो सब उसको बच्चाहरूलाई मात्रै थाहा थियो, जो चाहिँ यति डराइसकेका थिए कि उनी आफ्नो आमाको नजिक जानै खोज्दैन थिए। आमाको यस्तो हालत देखेर बच्चाहरूले आफ्नो बुवालाई सबै कुरा भनिदिए। तर राजीवले त्यो सबै बच्चाहरूको भ्रम हो सोचेर उनीहरूको कुरामा केही विश्वास गरेन र फेरि यतापट्टि यस्तो काम प्रियाको लागि सधैँ भइरहेको थियो। उसको यस्तो हालत हेर्ने त्यहाँ कोही पनि थिएन। जब घरमा राजीव हुन्थ्यो त्यति बेला ऊ एकदम ठिक हुन्थिन् र जब राजीव घरबाट बाहिर हुन्थ्यो त्यति बेला उसको व्यवहारमा बदलाव आउँथ्यो र त्यस्तै कहानी फेरि सुरु भइहाल्थ्यो। र साथीहरू,
आखिर कहिलेसम्म यस्तो चलिरहन्छ। एक दिनको कुरा हो, राजीव अफिसबाट घर आए र ऊ सुत्नको लागि आफ्नो कोठामा गइ नै रहेको थियो कि त्यति बेलै अचानक राजीवले देख्यो कि उसको श्रीमती आफ्नो खाटमा थिएनन्। राजीवले यताउता हेर्यो र उसले सोच्न थाल्यो कि उसको श्रीमती वासरुममा गएको होला, तर वासरुमको ढोका त पहिलेदेखि नै खुल्ला थियो। राजीवले झ्यालबाट बाहिर हेर्यो र त्यहाँबाट उसले देख्यो प्रिया त एकसुर भएर जङ्गलतिर हिँडिरहेकी थिइन्। राजीव त्यहाँबाट दौडिँदै जङ्गलतिर गयो र उसले जब आफ्नो हात प्रियाको काँधमा राख्यो त्यति बेला उसलाई यस्तो लाग्यो कि उसले उम्लिरहेको तातो तेलमा हात राखेको छ। राजीवले झट्का हानेर आफ्नो हात हटायो र त्यसपछि प्रिया फर्केर राजीवलाई हेर्न थालिन्। यस्तो देखेर त राजीव त्यहाँ उभिँदै बेहोसै भए जस्तो भयो। त्यति बेला राजीवले जे देख्यो उसले त्यो कसैलाई अहिलेसम्म भनेको छैन। उसको भनाइ छ उसले त्यहाँ जे देख्यो त्यो उसले भन्नै सक्दैन। न त त्यो मान्छेको अनुहार थियो न त राक्षसको। त्यो जो पनि थियो त्यो यस्तो डरलाग्दो भयानक थियो कि मैले त्यो हेर्न सकिनँ। र त्यसपछि त ऊ बेहोसै भएको थियो र उसले त्यो जानिसकेको थियो कि साँच्चीकै यो घरमा केही न केही त गलत भइरहेको छ। 10-15 मिनट बितेपछि जब राजीवलाई होस आयो त्यहाँबाट हडबडाउँदै आफ्नो कोठातिर गयो र त्यहाँ गएर उसले देख्यो कि उसको श्रीमती त त्यहाँ खाटमा आरामसँग सुतिरहेकी छिन्। त्यति बेला राजीव यति डराइसकेको थियो कि उसले केही पनि गर्न सकिरहेको थिएन र उसले बुझिसकेको थियो कि उसले अब के गर्नुपर्ने छ र उसलाई अब यो रात छिटो बितोस् भन्ने मात्रै आशा रहेको थियो। राजीवले आफ्नो दुईटै बच्चालाई उनीहरूको कोठामा राम्ररी सुताइदियो। राजीव जब आफ्नो कोठातिर बढ्यो उसले देख्यो कि उसको श्रीमती त भुइँमा सर्पो जसरी बटारिरहेकी छिन्। तर राजीव चुप लाएर बस्यो। उसले आफ्नो डरलाई मनमै लिएर त्यहाँ चुपचाप उभिरह्यो र उसले बुझिसकेको थियो कि उसले कुनै गल्ती गर्यो भने त्यहाँ उसको बच्चाहरूलाई केही नराम्रो हुनेवाला छ। राजीवले त्यहाँ चुपचाप लागेर कोठाको ढोका लगाइदियो र आफू कोठा बाहिर बसिरह्यो। राजीव पुरै रात सुतेन र उसले हामीलाई भन्यो कि कोठाबाट अचम्मको आवाज आइरहेको थियो, जस्तै कि कहिले केही खाइरहेको, कहिले भित्ताहरू कोट्याइरहेको। जसोतसो गरेर बिहान भयो र जब राजीवले कोठाको ढोका खोल्यो त्यति बेला उसले देख्यो कि प्रिया आनन्दले खाटमा सुतिरहेकी थिइन्। राजीवलाई त्यो देखेर अलिकति आनन्द भयो र उसले त्यो ढोकालाई बाहिरबाट चुकुल्लाइदियो र चुपचाप आफ्नो बच्चाहरूलाई लिएर सहायताको खोजीमा बाहिर गयो। उसले आफ्नो साथीलाई फोन गर्यो। उसको साथीले त्यहाँ नजिकै सहरमा भएको एउटा बाबाको बारेमा भन्यो र उसले भन्यो कि त्यो बाबाले तिम्रो मद्दत अवश्य गर्नेवाला छन्। र उसको साथीले राजीवलाई भन्यो कि यस्तै घटना उसको फुफूको छोरालाई पनि भएको थियो। त्यति बेला यही बाबाको कारणले आज ऊ ठिक भएको छ र त्यसपछि राजीवलाई लाग्यो कि यही उसको अन्तिम आशा छ र ऊ त्यो बाबालाई लिएर आफ्नो घर फर्कियो। बाबालाई सबै कुरा भनिसकेपछि जब बाबाले आफ्नो पाइला त्यो बङ्गलामा राख्नुभयो एकछिनको लागि त बाबा पनि अचम्म पर्नुभयो र बाबा दङ्ग पर्दै भन्नुभयो कि यहाँ एउटा मात्रै होइन, धेरै आत्माहरूको बास छ र जुन चाहिँ आत्मा सबभन्दा बेसी हावी छ त्यो चाहिँ तिम्रो श्रीमतीको शरीरमा अहिले प्रवेश गरेको छ। राजीवले बाबालाई लिएर आफ्नो बेडरुमको ढोकासम्म पुग्यो र जब उसले कोठाको ढोका खोल्यो त्यति बेला उसले देख्यो कि उसको श्रीमती त्यहाँ कोठामा थिएनन्। राजीव अचम्म परेर त्यो कोठाको यताउता हेर्न थाल्यो र उसले देख्यो कि उसको श्रीमती त खाटमुनि छिरेर कागजको डल्लोहरू के बनाउँदै थिइन्। त्यो देखेर बाबाले राजीवको हात समातेर उसलाई बिस्तारै पछाडि आऊ भन्न थाले र त्यसपछि बाबाले त्यो खाटको 4 कुनामा चामल छरिदिए। यस्तो प्रक्रिया सकिने बित्तिकै राजीवको श्रीमती प्रिया त्यहाँ बेहोस भइन्। तर सबै कुरा यहाँ ठिक भएको थिएन। त्यो बाबाले आफ्नो पूजाको सामग्रीहरू मगाए र त्यसपछि बाबाले राजीवलाई भने कि जसो तसो गरेर भए पनि दिनमा 2 चोटि यो प्रियालाई तिमीले खुवाउनुपर्छ। यो खुवाएपछि उसलाई यो आत्माको असर कम हुनेवाला छ र उसको शरीरबाट त्यो आत्मा निस्केर पनि जान सक्छ, तर त्यो आत्मा घरबाट जानेवाला छैन र त्यसको लागि तिमीहरूले यो घर छोड्नै पर्ने हुनेछ। यति सब भनेर त्यहाँबाट बाबा जानुभयो। तर राजीवको लागि धेरै टेन्सनहरू र समस्याहरू बढिसकेका थिए। तर राजीवले भने मायाले 2 टाइमको त्यो औषधि आफ्नो श्रीमती प्रियालाई खुवाउन थाले र त्यो सबै खुवाएपछि लगातार 2 दिनसम्म उसको श्रीमती खाटमै बसिरहिन् र एक रात प्रियाले रगत छादिन्। यो दृश्य एकदम डरलाग्दो थियो। एकपल्टको लागि त राजीवलाई लाग्यो कि त्यो बाबाले
के चाहिँ यस्तो दिनुभयो कि उसको स्वास्नीको हालत ठिक हुनुको सट्टा झन बिग्रिरहेको छ। र यति सबै भइसकेपछि राजीवलाई लाग्यो कि उसको श्रीमती अब बच्नेवाला छैनन्। तर यो त भगवानको कृपा थियो कि उसको श्रीमती ठिक भइन्। र त्यति बेलै राजीवलाई थाहा भइसकेको थियो कि यही ठिक समय हो। राजीवले सबै आफ्नो सामान प्याक गर्यो र आफ्नो श्रीमती र बच्चालाई लिएर त्यहाँबाट निस्कियो। र उसले यो पनि भन्यो, जाँदा जाँदै उसले त्यो घरको दैलोमा नमस्कार गरेर गयो। सायद उसले बुझिसकेको थियो होला कि जुन चिज जसको हुन्छ त्यो सधैँ उसको नै रहन्छ। र अन्तिममा राजीवले भने कि अझै पनि उनी यस्तो कुरामा त विश्वास गर्दैनन्, तर उसलाई अझै यो कुरामा शङ्का छ। उसले भन्छ, यो बारेमा अब कहिले पनि कुरा हुँदैन र घर परिवारसँग पनि यस विषयमा कहिले कुरा गरिँदैन। जे कुरा गरे पनि आफूभन्दा ठुलो जान्ने मान्छेसँग सल्लाह लिएरै गर्नुपर्छ र भगवानले हाम्रो मद्दत सधैँ गर्नुहुन्छ। र साथीहरू, यही थियो आजको राजीवसँग घटेको साँचो कहानी। साथीहरू, हजुरहरूलाई यो कहानी राम्रो लागेको छ भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र हजुरहरूलाई अझै पनि अरू मनगढक कहानी सुन्नु मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।